गजानन भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम् लम्बोदरं परमसुन्दरैकदन्तां रक्तम्बरं त्रिनयनां परमं पवित्रम् उद्दादिवाकरकरोज्जलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि त्वां विघ्नदलनेति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलप्रदेति विद्याप्रदेत घरे तचैस्तुवन्ति तेभ्यो गणेश वरदो भवनीत्यमेव। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रतवासाकनककपिशां वैजयन्तीं च माला रन्ध्रान्वेणूरधरसुधया पूरयन् गोपवृन्दै बृन्दारण्यं सुपदरमणां प्राविशद्गीतकीर्तिः। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। भगवान का मंगल्यमय अमृत सुनाउँदै सुखदेव स्वामीले राजा परीक्षितलाई आज्ञा भयो, हे राजन, भगवानका अनुग्रहले सर्वदा जीव सुखी हुन्छ। प्रभुका अनुग्रहले यो जन्मबाट नै प्रभुलाई साक्षात्कार गर्न सक्दछ। प्रभुका गोठालो भक्त होइन, भक्त परमात्माको गोठालो बन्नुहुन्छ। यस्तो दिव्यमय प्रभुको लीला छ। ती सखीहरूले ब्रजबामाहरूले बारम्बार परमात्माको मङ्गल्यमय वेणुनाथको वन्दन गरिरहनु भएको छ र उहाँहरूले बसेर प्रभुका ती दिव्यमय लीलाको झाँकीहरू शोभाहरूको दर्शन गरिरहनु भएको छ। त्यसैले दुःख भनेको राजन मनका कारणले हुन्छ। मनलाई अभ्यासद्वारा कन्ट्रोल गर्नुपर्दछ।
बसमा राख्नुपर्दछ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयः। यो मन नै बन्ध र मोक्षको मूल कारण हो। यसैले यो मनलाई ब्रजबामाहरूले भगवानमा लगाइदिए, भगवानमय भए, संसारमा लगाइदिए, संसारमय हुँदछन्। अनि असारे संसारे विषय विषशङ्का कुलधियः क्षणार्थम क्षेमार्थम श्रवण सुख गाथा तुलसुधाम। अन्ततो गत्वा अन्तिममा भगवानकै अमृत आस्वादन नगरेसम्म असार संसारबाट पार हुने अरू कुनै पनि साधन छैन। भगवानका मङ्गल्यमय अमृत आस्वादन गराउँदै सुखदेव स्वामीले आज्ञा हो ती ब्रजबामाहरू आफूलाई जीवनताको आनन्द प्राप्त भएको महसुस गर्दछन्। ओहो कति भाग्यमानी ती सबै प्राकृतिक जन्य वस्तुहरू, सजीवहरू कति भाग्यमानी छन्। चाहे जङ्गलमा बस्ने हुन्, चाहे मङ्गल गर्नेहरू हुन्, चाहे आकाशमा उड्नेवाला हुन्, चाहे भुइँभित्र बस्नेवाला हुन्, जोसुकै प्राणी हुन्, सबैका हृदयलाई प्रभुको बंशी नादले छोएको छ। अनुग्रह प्रभुले गरिबक्सेको छ। त्यसमा पनि यो जीव त्यो जीव भन्ने हुँदैन। प्रभुको ती जीवहरूलाई अनुग्रह गरिबक्सिन्छ भने सारा दुःख वेदनाहरू ती जीवहरूको त्यति बेरै सकिन्छ। यहाँले श्रवण गरिबक्सेको छ अगाडि कि युधिष्ठिर महाराजजीलाई निमन्त्रणा आयो। कौरवहरूले विचार गरे भगवान सच्चिदानन्द आनन्द घन प्रभु भनेर सब ठाउँहरूमा पीताम्बर धारी कृष्ण भनेर प्रभु नै देख्ने युधिष्ठिर छन्। यज्ञमा बोलाऊ अनि एउटा गधा राखौँ अनि त्यो गधालाई पीताम्बर लगाइदिनु पर्यो। अनि परैबाट पीताम्बर देखेपछि जय हो पीताम्बरधारी द्वारिकानाथ भनेर साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। त्यस समयमा हामीले त्यो पीताम्बर हटाइदिन्छौँ, गधाको दर्शन हुन्छ, हामी खिल्ली उडाउँछौँ, बेइज्जत गरिदिनु हुन्छ। यस्तै गरे द्वारिकानाथ परमात्मालाई, नन्द नवन परमात्मालाई उहाँले देख्नुहुन्थ्यो पीताम्बर। युधिष्ठिर महाराजजी आउनुभयो, उहाँले पीताम्बर लगाएको गधालाई देख्नुभयो। गधा के था? सन्तहरूलाई, महात्माहरूलाई, भक्तजनहरूलाई यो प्रभुले लगाउने चिज हो, यो प्रभुले खाने चिज हो, यो प्रभुले नखाने चिज हो। यसले परमात्मालाई हानि गर्छ, यसले परमात्मालाई फाइदो गर्छ। त्यो भक्तले छुट्याएर बल्ल परमात्मालाई दिने गर्दछ। बल्ल परमात्माको गतिमा ती जनहरू जाने गर्दछ। परमात्माको गतिमा प्राप्त भएका जनहरूले, भक्तहरूले यस्तो कार्य गर्दछ। परमात्माको सुख नै भक्तको सुख हुन्छ। साष्टाङ्ग दण्डवत गर्नुभयो युधिष्ठिर महाराजले, उहाँले हटाइदिए। साक्षात् शङ्ख चक्र गदा पद्म लिइबक्सनु भएका श्रीमन्नारायण प्रभुको दर्शन भयो। त्यहाँ अघिको गदा छैन, किनभने सारा देहको मालिक भगवान श्री हरि नै हुनुहुन्छ। सम्पूर्ण प्राणीहरूका अधिष्ठा विषय परमात्मा नै हुनुहुन्छ। उसको निगाह भयो भने परमानन्द माधवम यत्कृपातमहं वन्दे पूर्ण ब्रह्म सनातन। उसको कृपा भयो भने पूर्ण यो जीव पनि परमात्मा नै मिल्दछ। दुःखको रूप समाप्त भइहाल्दछ। भगवानले आज्ञा भयो चुल्लोभरि पानी छ भने डुबेर मर,
जहाँ जहाँ जनहरूले मलाई पुकार गर्दछन् त्यो ठाउँमा म सर्वव्यापक रूपले दर्शनीय बन्दछु। त्यही भएर अणुदपि अहियान महादपि महियान भनेर चैतन्य चरितामृतमा बताइएको छ। अथवा आकाशभन्दा ठुलो पनि म नै छु, कणभन्दा सानो परमाणुभन्दा सानो वस्तु पनि म परमात्मा नै हो। यसैले मलाई वासुदेव भन्दछ। कसैले देख्दैनन्, कणभन्दा पनि सानो ज्योति रूप ब्रह्म म हुँ। त्यसैले ज्योत से ज्योत मिलाते चल्लो भनेर गाइन्छ। ज्योति रूप परमात्मा अखण्ड सूर्यका जुन तत्त्व पुञ्ज छ, त्यो पुञ्ज दाहेका शक्ति, त्यो तातोपना भगवान नै हुनुहुन्छ। त्यो तातोपना साक्षात परम प्रभु नारायण हुनुहुन्छ। युधिष्ठिर महाराजले चतुर्बाहु नारायण प्रभुलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। जय हो प्रभु द्वारिकानाथ, मलाई दर्शन दिनुभयो। अहङ्कारी जीवको अहङ्कारलाई हजुरले नष्ट गरिबक्स्यो। यही त भगवानको भगवानत्व हो। भक्तको कति जीवहरूले नराम्रो गाउँदछन्, कति जीवले गाउँछन् भक्तको विषयमा। भक्त सर्वदा एक रस प्रकारले हिँडिरहेको हुन्छ, बहुलट्टी तरिकाले भगवानलाई हृदयमा सजाएर हिँडिरहेको हुन्छ। अब उसलाई देखेर जगतका जीवहरूले नाना थरीका वाच्य अवाच्य शब्दहरू प्रयोजन गर्छन्। भगवानले आज्ञा हुन्छ त्यसको सजाय मैले दिन्छु। किनभने मेरा भक्तहरूलाई एक शब्द करके नजर गरेर कसैले अम्लो ठड्याउँदछ भने, नराम्रा शब्द प्रयोजन गर्छ भने त्यो पक्कै सजायको भागी हुन्छ भनेर आज्ञा भएको छ। त्यसैले भगवान सर्वदा गोठालो बनेर राजन ब्रजभामाहरूका अगाडि ब्रज तज त्यागी जाऊ न काहीँ, त्यो ब्रजलाई छोडेर अन्त सवारी भइबक्सिन्न। ब्रजभामाहरूले हामीलाई त सुन्दा सुन्दा देख्दा देख्दै त्यो दिव्यता प्रभुको शोभा दर्शन सबैले गर्न पाउनुभयो, सबै धन्य हुनुभयो। आहा, कति आनन्दित भए। हे प्रभु, त्यो आनन्द सर्वदा हामीलाई प्रदान गर्नुहोस् भनेर स्तुति गर्दछन्। कति भाग्यमानी। आकाशमा त्यो कुहिरो लागिरहेको छ, कुहिरोले पनि आज छाताको काम गरेर भगवानलाई शीतलताको शोभा प्रदान गरिरहेको छ। किनभने भगवानको त्यो मङ्गल्यमय वेणुनादबाट उसलाई जाने हट्ने कुनै पनि मनुष्य मन बन्दैन। एकाकार बनौँ, टक प्रभुको सेवा गरौँ भन्ने भावना हुन्छ। सेवा ही परमो धर्मो उत्तम श्लोक दर्शन। यसले सेवा नै सबैभन्दा ठुलो धर्म हो। ब्रजमा सेवाको ठुलो महत्त्व छ। ठाकुर सेवा, अष्टायम भगवानको श्री सेवा, पुष्प सेवा, तुलसी सेवा, माखन सेवा, खीर सेवा, मिश्री सेवा, राजभोग सेवा, भगवानलाई यी सेवाहरू हुन्छन्। गर्मीको समय भयो, चन्द्राख सेवा। बडाजनहरूले जसको अर्थ अथवा लक्ष्मी पनि प्रशस्त छ, उहाँहरूले श्रीखण्ड चन्दन जलमा राखेर भगवानलाई त्यो कुलरहरू लगाएर प्रभुका लागि सेवामा अर्पण गरिदिनुहुन्छ। लाखौं हजारौं जनमानसहरू बाँके बिहारी लाल प्रभुको दर्शन गर्न आउँदछन्। हजारौं मन्दिरहरूमा जाँदछन्। सबै ठाउँमा श्रीखण्ड आदि चन्दनहरूद्वारा सुगन्ध उस्तै फैलिएको हुन्छ। किन? प्रभुको आनन्दका लागि। त्यो आनन्दको छटा हे राजन, जो जनहरूलाई मिल्दछ नि उनीहरूमा दुःख भन्नेको लवलेश पनि हुँदैन। यसैले हजारौं तीर्थ गरे तापनि ब्रजमण्डलको दर्शन गर्दैन कसैले भने त्यो तीर्थको लाभ त्यस्तो छैन।
किनभने कल्प द्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभि सेव्यमानौ स्मरामि। सबैका हृदयमा गोविन्द देव परमात्मा राज गर्नुहुन्छ। त्यस्ता परमात्मा आज बेणुनाद गर्दै वन विहार गर्दै हुनुहुन्छ। सबै प्राणीहरूलाई धन्य गराउँदै हुनुहुन्छ, पवनलाई धन्य गराउँदै हुनुहुन्छ। सबै एकटक लगाएर कृष्ण बलरामका प्रति दर्शन गरिरहेका छन्। आफ्नो जीवनको तपस्या परिपूर्ण भएको अनुभूति हुन्छ। राजन, अर्की सखीले भन्न लाग्नुभयो, सजीवहरूले त भगवानको दर्शन गरे, पुण्य कमाए, एउटै असाध्यै प्रकारका ती ब्रजगोपीहरूमा पनि साधारण जनहरू रहेछन्, गोठमा काम पनि गर्दा रहेछन्। उनीहरूले भगवानको मङ्गल्यमय दर्शन गर्नका लागि कृष्ण र बलराम प्रभु अनन्य चन्दनहरू लेपन गर्नुभएको छ, शरीरभरि अत्तरहरू लेपन गर्नुभएको छ, चन्दनहरूद्वारा गुलाब जलहरू यस्तोद्वारा भगवानलाई अभिषेक हुन्छ नि। त्यो अभिषेक स्नान गर्नुभएको छ, मङ्गलधुन र बेणुनाद गरिरहनु भएको छ। त्यो छविको दर्शन गर्दै वन विहार गरिरहनु बसेको कस्तो राम्रो प्रभुको झाँकी छ। त्यो दर्शन गर्नका लागि ती जनहरू आए, ती ब्रजबामाहरू पाल्नुभयो र उनीहरूले आएर के देख्छन् भन्दाखेरिमा प्रभुका अगाडि हामीलाई त कति जनहरूले अछुत भनेका छन्, कति जनहरूले भङ्गी भनेका छन्, कति जनहरूले हामीलाई नराम्रो पनि भने होलान्, तर परमात्माको त्यो दिव्यमय वंशीनादको श्रवण हामी गर्दछौँ। हामी सर्वदा प्रकारद्वारा मङ्गल प्रभुले आशीर्वचन पनि दिन सक्नुहुन्छ नि। उसका लागि त कोही जीव यो गात्र पो फरक छ त, आत्मारूप ब्रह्म त फरक छैन। आत्मारूप ब्रह्म त ब्रह्म ब्रह्मैव भवजायति। परमात्माको वस्तु परमात्मै हुन्छ। गात्र शरीर फरक हो, शरीर फरक शरीरहरू छन्। आफ्ना आफ्ना कर्म अनुसारका भोग भाग गर्नका लागि यो शरीर रूपी मन्दिर सबैलाई आफ्नै आफ्नै खालको मिलेको छ। यसमा अनेक प्रकारका, कसैमा रोग व्याधिले भरिएका छन्, कसैमा हरिका अमृतले भरिएका छन्, कसैमा सुखका आनन्द स्वरूप बनेर आनन्दमा रमण गरेका छन्, कोही जीवहरू दुःखमा रमण गरिरहेका छन्। भगवानले आज्ञा हुन्छ, आफ्नो आफ्नो भाग्य सबैले खाइरहेका छन्। त्यो भाग्य पखाल्नका लागि अथवा भाग्यको उदय अभाग्य पखाल्नका लागि ब्रजमण्डलमा गएर जमुनाजीमा वाक्क जय राधे जय श्री कृष्ण हरि भनेर आँखा बन्द गरेर स्नान गर्नुपर्छ। हेर्दाखेरि कालो कालो देख्नुहुन्छ तपाईले, फोहोरै मात्रै होला भन्नु होला, होइन। जमुना जी तो कारी कारी राधा गोरी गोरी, बरसाने में धूम मचावे ए बैहर की छोरी। भजन दिव्यमय भगवानको मङ्गल गाएको छ। जमुनाजी काली किन भई, कालो आकाश नीलवर्ण किन देखिनु हो भन्दा कृष्ण कालो हुनुहुन्छ। भगवानले छोइदिनु भयो, भगवानले नुहाइदिनु भयो, प्रभुले छुने बित्तिकै काली भई। भगवान परमात्माले यसलाई विशुद्ध गर्नुभएको छ। त्यसैले कालिया दमन गरेर परमात्माले त्यो विषलाई अन्त्य गरिदिनु भएको छ। संसार रूपी कालिया नागलाई नष्ट गर्नेवाला यमुना जल छ। त्यसैले यमुना जलबाट जल ल्याएर सारा मन्दिरहरूमा भगवानको महाअभिषेक हुन्छ। त्यो पावनानि इति पावनम। भगवानको वर्ण जस्तो छ कृष्ण वर्ण छ, यस्तै कृष्ण वर्ण यमुना महारानी पनि हुनुहुन्छ। त्यसैले यमुनामा सर्वदा भगवान कृष्ण बलराम स्नान गर्नुहुन्छ। त्यही जलमा हामी पनि ब्रजमण्डल परिक्रमा, पञ्चकोशी परिक्रमा
केशीघाट, यमुना, पुलिन्देर, समीर यी सबै ठाउँहरूमा दर्शन गरेर पुण्यको लाभ लिँदछौँ। यहाँहरू सबैलाई पुण्यको लाभ मिलोस् भन्ने कामना छ। गोपीहरूले भन्दछन्, रे सखी आज अचम्म भएको छ, भगवानले त्यो जङ्गलमा जब जानुहुन्छ सारा पत्थर पनि पानी भएर बग्दछन्, कसरी पानी भयो होला भन्दा अर्की सखीले भन्दछन्, यी तपस्वीहरू हुन्, पत्थरको भाँति पत्थर जस्तो भएर तपस्या गर्दा गर्दा यिनीहरू धीर भएर प्रभुको तपस्या गरिरहेका थिए। आज भगवान परमात्मा परब्रह्म ल्याएर नन्द नवनको वंशी ध्वनिद्वारा उनीहरूको त्यो जलिरहेको पाषाण जस्तो भएको तपस्याले एकाकार भएको वृत्तिलाई फर्काएर सजीव गराइदिनु भएको छ, आनन्द प्रदान गर्नुभएको छ। किनभने भजनले, परमात्माको सङ्गतले जन्म जन्मान्तरका कटुता पटुताहरू नष्ट भएर अभिलाषा परिपूर्ण हुँदछ। त्यति मात्र होइन, यमुना महारानीले हात फिजाउनु भएको छ, अनेक छालहरूद्वारा भगवानको आवाहन गरिरहनु भएको छ, प्रभुलाई भेट्ने कामना गरिरहनु भएको छ र बारम्बार वन्दन गर्दछिन्, हे भगवान, हे नन्दनवन कृष्ण बलराम, स्वर्गबाट महर्षिहरूको प्रार्थना सुनेर यो धरणीलाई पावन गराउँदै हजुरको आज्ञा पाएर म धरणीमा आएर बगिरहेकी छु। आज हजुरको आगमन भयो, मेरा त हजुर आफ्ना जन हुनुहुन्छ। आज साक्षात मेरो परब्रह्म वैकुण्ठाधिपति नारायण परमात्मा यो ब्रजमण्डललाई पावन गराउँदै कृष्ण बलराम प्रभु हजुरहरू पाल्नु भएको छ। अनन्त शक्ति हुनुभएका परमात्मन म बारम्बार वन्दन गर्दछु भनेर जलहरूद्वारा कृष्ण बलरामलाई आनन्द स्वरूप प्रदान गर्दै हुनुहुन्छ। यति मात्र कहाँ हो र सखी, साक्षात यमुना महारानीले रूप धारण गरेर भेटीहरू चन्दन आदि पुष्प अर्घादि ल्याएर भगवान परमात्मालाई माल्य लगाइदिनु भएको छ। त्यही भएर यमुना महारानीले सर्वदा भगवान कृष्णको पुकारा गरिरहनुहुन्छ। किनभने भगवान परमात्माको उपासना गरे बेगर प्राणीहरूको कल्याण छैन। ती निर्जीव भएर पनि यमुनाले आज भगवानको प्रार्थना गरिरहेकी छन्, माल्य अर्पण गरिरहेकी छन्, अनेक पकवानहरू प्रभुलाई निवेदन गरेर टक्राइरहेकी छन्। किन भन्दा भाग्यको समय हो, त्यो मुहुर्त समाप्त भयो भने आफ्नो परमप्रभु फेरि छुटिहाल्छ नि। आफ्नो परमप्रभुको त्यो दिव्यमय समय फेरि कहाँ मिल्छ सर? भगवानले अनुग्रहका गरिबक्सेको छ। वंशीनाद गर्नुहुन्छ यमुना महारानीले, आनन्द प्रकारद्वारा त्यो वंशी श्रवण गर्नुभयो। सारा प्रकारका दुःख अप्ठ्यारा असजिला पनाहरू नष्ट भएका छन्। अरे सखी, यमुना महारानीले प्रार्थना गर्दछिन्, हे भगवान, हे नन्दनवन, आज नन्दरायका घरमा हजुर लीला रचनाका लागि यो पृथ्वी धरणीमा पाल्नु भएको छ। साक्षात हजुरका चरण कमलबाट निक्लेकी प्रकट भएकी गंगा, यमुना, सरस्वती, रेवा, पयस्विनी, नर्मदा जलै ती सर्वदा ती जलहरूलाई हजुरले पावन गरिदिई बक्सिन्छ। हजुरलाई अर्पण गर्नका साथमा, हजुरलाई को शरण पर्नका साथमा ती पनि पावन हुँदछन्। यमुना महारानीले भगवान परमात्मालाई वन्दन गर्नुभयो। भगवान वंशी नाद गर्नुहुन्छ। बेलुगाको समय हुन लागेको छ। कृष्ण र बलराम वन विहार गर्दै
वंशीवट धीर समीरमा आएर आनन्दले राज गर्नुभएको छ। कृपा गरेर आज्ञा भयो, ब्रजबामाहरू सबै देख्दछन् भगवान छायामा राज गरिबक्सेको छ। ब्रजबामाहरू, अरे सखी, त्यहाँ भएका ब्रजवासीहरूले अनेक प्रकारका भोग ल्याएर प्रभुलाई निवेदन गरे। भगवानले वंशीनाद गर्नुभयो, दाउ दयालले छडी देखाउनुहुन्छ। त्यो छडी सारा प्रकारका त्रिलोकीमा भएका दुःखहरू छडीको दर्शन गर्नाले, दाउ दयालको दर्शन गर्नाले, शङ्कर्षण प्रभुको दर्शन गर्नाले यो बाहिरका असार संसारका वस्तुहरू टाँसिँदैन, भाग्दछन् यिनीहरू। त्यसैले जहाँ भगवानका मङ्गल्यमय सुमधुर गानहरू हुन्छन्, कीर्तन हुन्छन्, मङ्गल उत्सवहरू हुन्छन्, घण्ट बज्छन्, मृदङ्ग बज्दछन्, ढोल बज्दछन्, झ्याम्टा बज्दछन्, शङ्ख ध्वनि हुँदछ। रे सखी, ती ठाउँ त त्यसै पावन हुन्छ, त्यहाँ सारा प्रकारका बाहिर वृत्तिहरू केही पनि रहँदैन। असाध्यै खुसी भएर भगवानको स्तुत्र वन्दन गरिरहनु भएको छ, मङ्गल्य गान गरिरहेका छन्। ती सखीहरू मनमा भगवान राज गरिरहनु भएको थियो। त्यसै समयमा भगवानका सखीहरू टाढाबाट पछाडि हात राखेर आउनुभयो। कृष्ण र बलराम त्यो ठाउँबाट घाँस टेकेर बाहिर निक्ली बक्सेको थियो। त्यो घाँसहरूमा भगवानले लगाएका सौन्दर्य तिलकहरू घाँसमा लागेको छ र त्यो सखीहरूले लगाउँदछन्। रे सखी, र उनीहरू आफ्नो शरीरभरि लगाएर आफ्नो शिरमा पनि धारण गर्दछन्। प्रभुका चरण कमलमा लागेको त्यो धुलो, अत्तर र रङ्गी बिरङ्गी परमात्माले लगाएका ती केशरहरू आफ्नो शरीरभरि लगाएर आफू धन्य भएको अनुभूति गर्दछन्। किनभने धन्य अहो अमी अल्यो गोविन्दं रब्जिरेण भा, धन्य त्यही हो जसको चित्त वृत्ति भगवान परमात्मामा लाग्यो, जसको बुद्धि प्रभुमा लाग्यो, जसको जिन्दगी परमात्माको स्वभावमा अर्पण भयो, ती जन नै धन्य हुन्। आज ती प्रभुका सान्निध्यमा प्रभुको माङ्गल्यमय गुणहरूको आस्वादन गरेर यी जनहरू कोही पनि साधारण जीवहरू होइनन्। साधारण जीवहरूले प्रभुको दर्शन पाउन सक्दैनन्। यी तपस्वी महाज्ञानी योगेश्वरहरूले आज अनेक रूप धारण गरेर भगवानको दर्शन गरिरहेका छन्, नन्द नवनको दर्शन गरिरहेका छन्। ओहो, त्यो सारा छविहरूको दर्शन गरेर दयाका सागर, आनन्दका सिन्धु, दयाका खानी परब्रह्म परमात्मामा मेरो चित्तवृत्ति सर्वदा लागोस्। सर्वदा ती ब्रजबामाहरूको जस्तै टाढासम्म देख्न सक्ने दूरदर्शी प्रभुका अमृतको गतिलाई आस्वादन गर्न सक्ने यस्तो शक्ति श्री राधा कृष्ण देव प्रभुले सबैलाई प्रदान गरून्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे बनमाली श्याम हरे। श्री कृष्णचंद्र देव भगवान की जय। जय जय श्री राधेश।